गठबन्धनका शीर्ष नेता आफ्नै नेता कार्यकर्ताबाट सशंकित बन्दै भोट क्रस हुने त्रास बढ्दो। आचार संहिता पालना नगरे कार्यवाही गर्ने निर्वाचन आयोग। दल र तिनका शीर्ष नेताको हकमा उदार बन्दै निर्वाचन आचार संहिता उल्लंघन गर्ने समय शुरू हुन लागेकाले सबै पक्ष चनाखो हुनुपर्ने निर्वाचन आयुक्त भण्डारीको भनाई। हिन्दूहरूको महान पर्व तिहार आज शुरू। यमपञ्चकको पहिलो दिन सन्देशवाहकका रूपमा कागको पूजा गरी मनाइयो। बेलायतमा प्रधानमन्त्री बन्ने दौड़ तीव्र। पूर्व चान्सलर ऋषि सुनक पनि प्रधानमन्त्रीको दौड़मा। र आईसीसी T20 विश्वकप क्रिकेटमा भारतद्वारा पाकिस्तान 4 विकेटले पराजित। आयरल्याण्डलाई 9 विकेटले पराजित गर्दै श्रीलंका विजयी। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी पुजनी र म पार्वता। समाचार अब विस्तारमा। सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। चुनावको मिति नजिकिँदै गर्दा सत्तारूढ़ गठबन्धनका शीर्ष नेताहरू आफ्नै नेता कार्यकर्ताबाट सशंकित हुन थालेका छन्। मतदाता रिझाउन चुनावी भेला आयोजना गरेका शीर्ष नेताहरूले आफ्नै कार्यकर्तालाई पद र प्रतिष्ठाको लालसा देखाउन शुरू गरेका छन्। टिकट नपाएपछि असन्तुष्ट बनेका र बाघीलाई फकाउन पनि उनीहरूले त्यस्तो आश्वासन देखाउन थालेका हुन्। पार्टीप्रतिको बढ़दो वितृष्णा, टिकट नपाएको झोक र नेताहरूप्रतिको अविश्वासले भोट क्रस हुने त्रास अहिले सत्ता गठबन्धनको प्रमुख समस्याको रूपमा सतहमा आएको छ। साथीहरूले मलाई अत्यन्तै सम्मान गरेर प्रधानमन्त्री बनाउनु भएको छ। त्यसैले कांग्रेसको गाडी त्यो झन् हाम्रो कर्तव्य रहेको छ यो गठबन्धनलाई अझ बलियो बनाउनका लागि। त्यसैले चाहिँ नि माधव नेपालजी, प्रचण्डजी, जनमोर्चाका साथी लगायत सबैको सहयोगले प्रधानमन्त्री बनेको हो। त्यसैले अहिले यो पार्टी गठबन्धन जो छ यसलाई बचाउन अति आवश्यक छ। यसका लागि कुनै पनि किसिमको शंका उपशंका मात्रै होइन, कुनै किसिमको बहाना पनि दिनु हुँदैन। हामीले शंका उपशंका गर्ने ठाउँ पनि दिनु हुँदैन। सबैलाई टिकट चाहिएको छ, सबैलाई उम्मेदवार चाहिएको छ। गठबन्धन चाहिँ जितिहाल्छ, टिकट चाहियो। सबै पार्टीमा होला हेर्नुहोस् टिकट हुन्छ। त्यसकारण चाहिँ नि त्यति मात्रै सजिलो छ। गठबन्धन छ, टिकट पनि चाहिएको छ, सत्य कुरा हो। जित्छु भन्ने आशा पनि होला, तर गठबन्धन हुँदैमा सबैले त पाउँदैन नि टिकट त। सत्तारूढ़ गठबन्धनको नेतृत्व गर्दै प्रधानमन्त्री बनेका कंग्रेस सभापति शेरबहादुर देउवाले टिकट वितरणपछि नेता र कार्यकर्तामा असन्तुष्टि बढेको बुझिसकेका छन्। अब बन्ने गठबन्धनको सरकारपछि धेरै अवसर सिर्जना हुने र ती ठाउँमा अहिले अवसर नपाएकाहरूको माग सम्बोधन गरिने आश्वासन उनले दिन शुरू गरिसके। त्यस्तै विपक्षीको चर्को आलोचना गर्ने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल अहिले कार्यकर्ता फकाउने मूडमा छन्। काठमाडौँमा आयोजित चुनावी भेलामा शीर्ष नेताहरूलाई भावी प्रधानमन्त्रीको संज्ञा दिने दाहालले प्रदेश 1 र मध्य प्रदेशको कार्यकर्ता भेलामा नेता तथा कार्यकर्तालाई राजदूत र संवैधानिक नियुक्तिसम्मको आश्वासन बाँड्न भ्याए। कयौं साथीहरूलाई आफूले टिकट नपाएकोमा अलिकति नमिठो पिस्तो कस्तोमा कस्तो लाग्यो होला लागेको छ। मैले अनुहार हेर्छु, त्यो विजयको खबर पनि मैले देखेको छु। कयौं साथीहरूको सबै पार्टीभित्र पनि होला, पार्टीमा पनि होला, तर अहिले टिकट नपाएका, चुनाव लड्न नपाएका कयौं साथीहरू ठुल्ठुला राजनीतिक नियुक्तिमा जान सक्नुहुन्छ। हामीले जित्यौं र सरकार फेरि पनि हाम्रो बन्यो भने कयौं राजदूत भएर जान सक्नुहुन्छ। थुप्रै त्यहाँ पनि अवसरहरू छन्। अरू कयौं संवैधानिक राष्ट्रिय सभामा जान सक्नुहुन्छ। त्यसकारण यो नै अन्तिम हो। बर्बाद भयो, आकाशै खस्यो, धरती भाँचियो भनेर सोच्नुपर्ने केही आवश्यकता छैन। गत साउन 20 गते आगामी प्रतिनिधि सभा र प्रदेशसभा चुनावमा गठजोड गर्ने निर्णय गर्दा चित्त नबुझाएको जनता समाजवादी पार्टी जसपा गठबन्धनबाट बाहिरिसकेको छ। गठबन्धनका कारण पार्टी थोरै सीटमा खुम्चिएको भन्दै मुख्य गरी कंग्रेस माओवादी केन्द्रमा आन्तरिक विवाद छ। कंग्रेसका कयौं नेताहरू गठबन्धन र पार्टीकै उम्मेद्वार विरुद्ध बागी छन् भने माओवादी केन्द्र एकीकृत समाजवादीमा नियति उस्तै छ। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल पनि शीर्ष 2 नेतालाई पछ्याउँदै भन्छन्, अध्यादेश जारी गरेर राष्ट्रपतिले अध्यादेश जारी गर्ने कुरामा सहमति जनाएर यही अहिलेको मान्यतालाई जारी गर्ने काम भएको थियो। त्यही कुरालाई अहिले अगाडि बढाउँदाखेरि त्यो पार्टीले विरोध गरिरहेको छ। राष्ट्रपतिले अनुरोध खडा गरेकी धेरै कुरो युवाहरूको भविष्य अत्यन्तै अन्धकारमा रहेको छ। संवेदनशीलता बढाएको समस्याप्रति, प्रदेशका युवाहरूको समस्याप्रति असंवेदनशील पार्टी कुनै छ भने, व्यवस्था गर्ने कुनै पार्टी छ भने त्यो नेपाल कम्युनिस्ट पार्टी ए पार्टी हो, जसको नेता केपी ओली हो। त्यसो भए कुनै पनि भ्रममा नपर्नुहोस्, कुनैले फैलाउने कुनै पनि भ्रममा तपाईँहरू अल्झिनु पर्ने आवश्यकता छैन, अवगमन पर्ने आवश्यकता छ।
165 क्षेत्रमा प्रतिनिधि सभा सदस्यका लागि विभिन्न 61 दल चुनावी प्रतिस्पर्धामा छन्। प्रत्यक्षतर्फ देशभरबाट 2412 जनाको उम्मेद्वारी परेको छ। एमाले सबैभन्दा धेरै उम्मेद्वारलाई चुनावी मैदानमा उतारेको छ। दल प्रतिको बढ्दो वितृष्णाका बीच 876 जना स्वतन्त्र उम्मेद्वार चुनावी प्रतिस्पर्धामा छन्। पार्टीमा आन्तरिक द्वन्द्व गरी बागीका रूपमा चुनावी मैदानमा रहेका गठबन्धनका उम्मेद्वारका कारण अहिले शीर्ष नेताहरू भोट क्रस हुने डरमा छन्। राजनीतिक विश्लेषक डाक्टर दिल्लीराज खनाल नेतृत्वको अकर्मण्यताका कारण थप संकट देखिएको दावी गर्छन्। पार्टीको विचार, सिद्धान्त, त्याग, तपस्या, दुःख पाएको अनि भोलि गएर चाहिँ जुन किसिमको कमिटमेन्ट छ त्यो कमिटमेन्ट पनि पूरा हुने भन्ने पनि भएन। किनभने गठबन्धन भयो, गठबन्धन भइसकेपछि त्यो गठबन्धनकै त्यो भित्रका विभिन्न स्वार्थ समूहहरूलाई मिलाएर लिएर जाने भन्ने चाहिँ एउटा स्थिति हुने भयो। त्यसले गर्दाखेरि पनि गठबन्धन प्रति आम रूपमा कार्यकर्ताको आकर्षण भन्दा पनि वितृष्णा फैलिने भएको हुनाले पनि अब के गर्ने त भन्दाखेरि एउटा प्रलोभन र थप रूपमा देखाउनको निम्ति हामी चुनाव जित्यो भने जसले टिकट पाएको छैन वा अवसर पाएको छैन हामी दिन्छौँ भने त्यो ढङ्गले कतै आकर्षित गर्न सकिन्छ कि भन्ने। यसो त राजनीतिक दलहरूमा राम्रा भन्दा पनि हाम्रालाई प्राथमिकता दिने नौलो होइन। त्यसमा पनि सत्ता र शक्तिका आडमा टिकट बुझ्ने र चुनावमा पैसाको खोलो बगाउनेहरूको संख्या पनि कमी छैन। तर अहिले व्यवस्था बदलिएको छ, अवस्था फेरिएको छ। मतदाताले आफ्नो मताधिकार कसरी प्रयोग गर्ने भन्ने हेक्का राख्न थालेका छन्। त्यसको ज्वलन्त उदाहरण हो गत स्थानीय तहको निर्वाचन। त्यसकारण दलहरूले आश्वासन होइन, अवस्था फेर्न आवश्यक छ। तर दल र तिनका उम्मेद्वार मात्र होइन, शीर्ष नेतृत्वको रवैयामा भने खासै परिवर्तन आएको छैन। रेडियो कान्तिपुरका लागि सन्तोष गन्धर्व। कान्तिपुर सविस्ता। प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनका लागि गत असोज 12 गतेदेखि आचार संहिता लागू भइसकेको छ। निर्वाचनका बेला कहाँ के गर्न पाइने र के गर्न नपाइने भन्ने कुरा आचार संहितामा समेटिएको हुन्छ। आचार संहिता दल र तिनका उम्मेद्वार मात्रै होइन, नागरिकदेखि प्रधानमन्त्रीसम्मलाई लाग्छ। राष्ट्र सेवक कर्मचारी हुन् कि सुरक्षा निकायका सबैले पालना गर्नुपर्छ आचार संहिता। तर अरूले आचार संहिता पालना नगरे कार्यवाही गर्ने निर्वाचन आयोग दल र तिनका शीर्ष नेताको हकमा उदार बन्दै गएको र आँखा चिम्लिने गरेको आरोप लागेको छ। एक रिपोर्ट। प्रचलित मान्यता के हो भने आचार संहिता भनेको आफैले आफ्नै लागि बनाएको नियम हो। चुनावमा दलहरूका लागि लागू हुने आचार संहिता पनि दलहरूकै सम्मतिमा निर्वाचन आयोगले जारी गर्छ। तर निर्वाचनको मिति नजिकिँदै गर्दा आचार संहिताको उल्लंघनमा राजनीतिक दलहरू चुनाव प्रसारमा भन्दा बढी सक्रिय हुन थालेका छन् र यसरी आचार संहिता उल्लंघन गर्नेमा प्रमुख दलका शीर्ष नेताहरू बढी छन्। हालै रौतहटमा भएको चुनावी सभामा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफू र आफ्ना दलका उम्मेद्वारलाई निर्वाचित गराए बिना पैसा वैदेशिक रोजगारीमा पठाउने र काठमाडौँमा तालिम दिनेसम्म आश्वासन दिनुभयो। नेपालको अभिव्यक्तिले आचार संहिताको उल्लंघन गरेको भन्दै आयोगले उहाँलाई स्पष्टीकरण समेत सोधिसकेको छ। बेटा बेटी के रोजगारी की बात करो, देश के अंदर या देश के बाहर बिना ढेउआ के फ्री वीसा, फ्री टिकट, फ्री के मतलब बिना ढेउआ के वीसा मिलते हैं, बिना ढेउआ के टिकट मिलते हैं, बिना ढेउआ के काठमाडौँ में तालिम मिलते हैं। शुरुआत हो गया है। जुनसुकै तहको चुनावमा पनि आचार संहिताको पूर्ण पालना मुख्य चुनौती हुने गरेको छ। गत स्थानीय निर्वाचनमा प्रधानमन्त्री पत्नी आर्जु देउवाले डडेलधुरामा आयोजित कार्यक्रममा कांग्रेसले नजितेको ठाउँमा बजेट नदिने भन्दै धम्कीपूर्ण अभिव्यक्ति दिनुभयो। उहाँको अभिव्यक्ति आचार संहिताको विपरीत भए पनि उजुरी नपरेको भन्दै आयोगले स्पष्टीकरण सोध्न पनि उचित ठानेन। कांग्रेसको मेयरै हुन त हामी किन पैसा पठाउँछौँ? सो यो कुरालाई पनि ध्यान दिएर यो करुवा सरुवा हरुवा पार्टीहरूलाई भोट नहाल्नुस्। हालै पोखरामा सत्तारूढ गठबन्धनको चुनावी सभालाई सम्बोधन गर्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आफूहरूलाई भोट हाल्न दुविधा गरे पाप लाग्ने बताउनुभयो। गठबन्धनलाई भोट नदिए पाप धुरीबाट कराउने भन्दै उहाँले मतदातालाई धम्क्याउनुभयो। हामीले पनि कतै हेजिटेसन कुनै हिचकिचाहट कुनै खालको दुविधामा हामी रहनै हुँदैन। कुनै पनि पार्टीका नेता कार्यकर्ता साथीहरू दुविधामा रह्यो, यसलाई हाल्नु कि नहाल्नु भोट नहाल्नु कार्य भने जस्तो मनमा आयो भने त्यो पाप पलाएको बुझिन्छ। पाप धुरीबाट कराउँछ भने जस्तो यदि मनमा पाप पलायो भने अन्ततः धुरीबाट कराउँछ त्यो पाप। आफ्नो नाकै मुनि आचार संहिता उल्लंघन हुँदा पनि आयोगले कारवाही गर्न सकेको छैन। अझ ठूला दलका शीर्ष नेताले त उन्मुक्ति नै पाएको अवस्था छ। स्पष्टीकरण पनि आफैमा एउटा कारवाही भएको निष्कर्ष आयोगको छ। निर्वाचन आयोगका प्रमुख आयुक्त दिनेश कुमार थपलिया स्पष्टीकरणले तरंग ल्याएको र आगामी दिनमा कारवाही पनि हुने प्रतिबद्धता व्यक्त गर्नुहुन्छ। आचार संहिता उल्लंघनमा स्पष्टीकरण सोधिँदै यतिको अलिकति चाहिँ यो तरंग आएको छ भने अब 5-7 दिन 8-10 दिन पछिका आयोगका निर्णयले ठुलै भूकम्प आउला कि भन्ने मैले आशंका गरेको। त्यहाँभन्दा धेरै म यसमा प्रवेश गर्न चाहन्छु। आचार
संहिताको कारबाही गर्ने विषयमा स्पष्टीकरण सोध्नु भनेको कारबाही गर्नु होइन, कारबाहीको प्रक्रिया प्रारम्भ गर्नु। कतिपयले प्रमुख आयुक्तको यो अभिव्यक्तिलाई धम्कीपूर्ण भन्दै उम्मेद्वारलाई दिएको चेतावनीको रूपमा बुझेका छन्। स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा चुनाव गराउने कार्यभार पाएको आयोगले उम्मेद्वारलाई भयभीत बनाउनु अनि आचार संहिताको उल्लंघन हुने कतिपयको तर्क छ। तर निर्वाचन कसूर तथा सजाय ऐन दफा 20 ले कुनै किसिमको लोभ लालच देखाउने वा आर्थिक प्रलोभन देखाउने कार्य गर्न नहुने उल्लेख गरेको स्मरण गराउँदै प्रमुख आयुक्त थपलिया त्यसो गरेमा आचार संहिता उल्लंघन मात्र नभई कसूर नै ठहरिने तर्क गर्नुहुन्छ। निर्वाचन कसूर तथा सजाय ऐनको दफा 20 ले के भनेको रहेछ भने कुनै किसिमले लोभ लालच देखाउने वा आर्थिक प्रलोभन देखाउने कार्य गर्न हुँदैन। यस्तो गर्यो भने निर्वाचनको चाहिँ यो कसूर गरेको ठहर छ। आचार संहिता उल्लंघन भन्दा अलि ठूलो हो यो के। आचार संहिता उल्लंघन भएको पाइएमा उम्मेद्वारको मनोनयन नै बदर हुने व्यवस्था छ। आयोगले कडाई गर्ने हो भने धेरै उम्मेद्वारको उम्मेदवारी नै धरापमा पर्ने स्थिति छ। तर आयोगले मात्र होइन, मतदाताले पनि आचार संहिता उल्लंघन गर्नेलाई मत मार्फत जवाफ दिएको आजसम्म देखिएको छैन। यो पटकको चुनाव अपवाद हुने आधार पनि बलियो छैन। रेडियो कान्तिपुरका लागि मनिष अधिकारी। यसैबीच निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले निर्वाचन आचार संहिता उल्लंघन गर्ने समय शुरू हुन लागेकाले सबै पक्ष चनाखो हुनुपर्ने बताउनु भएको छ। बलियो शक्तिले कमजोर शक्तिलाई मेचेर जाने अवस्था आउन सक्ने भन्दै वहाँले समयमै नियन्त्रण गर्नुपर्ने बताउनु भयो। अहिले पनि आचार संहिता उल्लंघन भएका उजुरी आएको र उजुरीको अध्ययन भइरहेको भण्डारीको भनाइ थियो। उम्मेद्वारलाई स्पष्टीकरण सोधिनु कार्यवाही नभएको तर प्रमाणले उल्लंघन भएको पुष्टि भए मात्र कार्यवाही हुने वहाँले उल्लेख गर्नुभयो। स्पष्टीकरणलाई कार्यवाहीका रूपमा नलिन र आयोगप्रति गलत लाञ्छना नलगाउन भण्डारीले आग्रह गर्नुभयो। आयोगले संविधान ऐन, नियम, कानून, निर्देशिका बाहेक अरू कसैलाई नचिन्ने वहाँको भनाइ थियो। आचार संहिता निर्वाचन आयोगले मात्र नबनाई सबै राजनैतिक दलसँग सहमति जुटाएर बनाउने भएकाले निर्वाचन कार्यान्वयन पनि सबैले गर्नुपर्ने वहाँले बताउनुभयो। कार्यक्रममा आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले निर्वाचन र संचार माध्यम सम्बन्धी कार्यपत्र प्रस्तुत गर्दै मिथ्या, दुष्प्रचार र देशपूर्ण समाचार सम्प्रेषण नगर्न आग्रह गर्नुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसंग सत्तारूढ़ गठबन्धन दलका शीर्ष नेताहरूले आगामी निर्वाचनमा गठबन्धनलाई जिताउनु पर्ने आवश्यक रहेको बताएका छन्। सुदूरपश्चिमको धनगढ़ीमा आयोजित प्रदेश स्तरीय प्रशिक्षण कार्यक्रममा बोल्दै उनीहरूले त्यस्तो संयुक्त धारणा राखेका हुन्। कांग्रेस सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले गठबन्धनका उम्मेद्वारलाई जिताउन आह्वान गर्दै जितेमा सुदूरपश्चिमले बढ़ी भाग पाउने बताउनुभयो। सुदूरपश्चिमबाट आफू एक्लैले जित्दा पनि प्रधानमन्त्री भएको बताउँदै गठबन्धनले जिते धेरै अवसर हुने उहाँको भनाइ थियो। संविधान विरूद्ध अनेक तत्वहरू लागि परेका कारण गठन भएको गठबन्धन चुनाव पछिसम्म रहने उहाँले दावी गर्नुभयो। यस्तै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले संविधानलाई धरापमा पार्न खोजेपछि गठबन्धन बनेको उल्लेख गर्नुभयो। एकीकृत समाजवादीका अध्यक्ष माधुकुमार नेपालले संविधानमाथि आक्रमण हुन थालेकाले गठबन्धनको आवश्यकता भएको बताउनुभयो। डाक्टर बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टीले संविधान संशोधन मार्फत प्रत्यक्ष निर्वाचित राष्ट्रपति र प्रदेश प्रमुखहरूको व्यवस्थालाई प्रमुख चुनावी एजेण्डा बनाएको छ। आसन्न प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनको चुनावी घोषणा पत्र सार्वजनिक गर्दै अध्यक्ष भट्टराईले राष्ट्रपति र प्रदेश प्रमुखमा निर्वाचित व्यक्ति 2 कार्यकालभन्दा बढ़ी रहन नसक्ने व्यवस्था गर्न संविधान संशोधन गरिने बताउनुभयो। प्रदेश निर्वाचित कार्यकारी राष्ट्रपतीय प्रणालीमा नगएसम्म स्थिरता हुँदैन भन्ने कुरा र पुनः समानुपातिक संसद र संसदहरूलाई चाहिँ विधायकी काममा मात्रै केन्द्रित नगरेसम्म भ्रष्टाचार रोक्न सकिँदैन। त्यसकारण यी दुईटा कुरा हामीले 12 मध्येमा राखेका छौं भने अर्को हाम्रो टप प्रायोरिटी कुरा चाहिँ शिक्षा, स्वास्थ्य, रोजगारी, हरियो सफा र खुला शहर, उद्यमीलाई देशभरि प्रोत्साहन, व्यवसायिक कृषिलाई प्राथमिकता, भौतिक पूर्वाधारमा विशेष पहल, सूचना प्रविधि र अनुसन्धानलाई उच्च प्राथमिकता, बिजुली प्रमुख ऊर्जा, महिला सुरक्षाको ग्यारेन्टी भन्ने यसरी चाहिँ 12 वटा कुरा चाहिँ हाम्रा चाहिँ मुख्य चाहिँ हाम्रा बाचाहरू हुन्। सो पार्टीले भ्रष्टाचार अन्त्यका लागि सदाचार ऐनको व्यवस्था, जन लोकपाल गठन, संवैधानिक आयोग, विश्वविद्यालय तथा प्रतिष्ठानहरूको पदाधिकारीहरूको नियुक्तिमा दलीय भागभण्डाको अन्त्य, राष्ट्रिय योजना आयोगको पुनः संरचना, नीति अनुसन्धान प्रतिष्ठानको सबलीकरण, निजामती सेवा प्रणालीको रूपान्तरण गरिने घोषणा पत्रमा उल्लेख गरेको छ। यसैबीच नेपाली कंग्रेसले आज सार्वजनिक गर्ने भनेको चुनावी संकल्प पत्र भोलि मात्रै सार्वजनिक गर्ने भएको छ।
हिन्दूहरूको दोस्रो ठूलो चाड यम पञ्चक अर्थात तिहार आज शुरू भएको छ। कार्तिक कृष्ण त्रयोदशीदेखि कार्तिक शुक्ल द्वितीयसम्म 5 दिन मनाइने यम पञ्चक अन्तर्गत पहिलो दिन आज काग तिहार मनाइएको छ। वैदिक सनातन हिन्दू परम्परा अनुसार कागलाई यमदूत र सन्देशवाहकका रूपमा पूजा गर्ने गरिन्छ। वर्षभर कागले घर आँगनमा सुखद र प्रगतिशील र सौभाग्यका कुरा मात्र ल्याओस् भनेर कामना गर्दै आज कागलाई विभिन्न परिकार दिँदै पूजा गर्ने चलन छ। यसैबीच कार्तिक कृष्ण त्रयोदशीका दिन आज सुन चाँदी तामा आदि धातुका नयाँ भाँडाकुँडा किनेर ल्याई घरमा पूजाआजा गरे लक्ष्मी स्थिर भई बस्छिन् भन्ने धार्मिक विश्वास छ। धनतेरस समेत भनिने आजका दिन सुनचाँदीको गहना किन्ने चलन छ। आजै आयुर्वेद चिकित्सा शास्त्रका प्रवर्तक धन्वन्तरीको जयन्तीका साथै राष्ट्रिय आरोग्य दिवस समेत मनाइएको छ। अब केही समाचार संक्षेपमा। युवा तथा साना व्यवसायी स्वरोजगार कोषले युवा स्वरोजगारका लागि करिब 12 अर्ब लगानी गरेको जनाएको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले उपत्यकामा चाडपर्व लक्षित अनुगमनका क्रममा 201 वटा व्यावसायिक फर्मलाई कार्यवाही गरेको जनाएको छ। नेपाली सेनाका प्रधान सेनापति महारथी प्रभु राम शर्मा र संयुक्त राष्ट्र संघको मुख्यालयका सल्लाहकार बिरामे डिओ बीच भेटवार्ता भएको छ। नाबालिकामाथि बलात्कारको आरोप लागेका नेपाली राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान सन्दीप लामिछानेलाई थप 2 दिन हिरासतमा राखेर अनुसन्धान गर्न जिल्ला अदालत काठमाडौँले अनुमति दिएको छ। नेपाल आयल निगमले तिहार तथा छठ विदामा कुनै पनि पेट्रोल पम्पहरू बन्द नहुने जनाएको छ। कान्तिपुर डायरीमा अब लमजुङ डायरीको पालो। लमजुङ डायरीबाट आश गुरुङको नमस्कार। लमजुङका होमस्टेमा आन्तरिक पर्यटकको भीड़ लाग्न थालेको छ। पछिल्लो साता मौसममा आएको सुधारसँगै पर्यटक शहरबाट गाउँ गाउँ आएका हुन्। काठमाडौँ, पोखरा, चितवन साथै तराई पहाड़ र हिमालदेखि पर्यटक लमजुङका होमस्टेमा आउने गरेका छन्। कोरोना संक्रमण जोखिम हट्दै गएपछि विदेशी तथा भारतीय पर्यटक समेत लमजुङका गाउँहरूमा आउने गरेका छन्। सुखी गाउँले चिनिएको गलीगाउँमा मात्रै दैनिक 100 को हाराहारीमा पर्यटक आउने गरेको पर्यटन व्यवस्थापन समिति स्मार्ट भिलेज गलीगाउँका कार्यालय सचिव दीर्घ घलेले बताउनुभयो। खोलासोत्र गाउँपालिकाले गाउँ गाउँमा पुगेर योजना सम्झौता गर्न थालेका छन्। पालिका कार्यालय आउँदा जाँदा बढी खर्च हुने, कागजपत्र नमिल्दा फेरि गाउँ फर्केर आउनुपर्ने झन्झट, पालिका कार्यालयसम्म आउजाउ गर्दा हुने असहज परिस्थितिलाई मध्यनजर राखेर नागरिकलाई गाउँमै पुगेर सेवा प्रदान गरिएको प्रमुख प्रशासकीय अधिकृत त्रिलोक चन्द्र गुरुङले बताउनुभयो। गाउँपालिका अध्यक्ष सूर्यप्रसाद गुरुङले गाउँपालिकाले बनाएको नीति तथा कार्यक्रमलाई गाउँमै पुगेर सम्पादन गर्ने कार्यलाई प्राथमिकताका साथ अघि बढाएको र गाउँलेलाई घर दैलोमै सेवा दिने प्रयास गरिएको बताउनुभयो। मर्स्याङ्दी गाउँपालिकाले नागरिकको सेवा प्रवाहमा सहज बनाउन जनप्रतिनिधि र शाखा प्रमुखहरूलाई नेपाल टेलिकमको पोस्टपेड मोबाइल नम्बर उपलब्ध गराएको छ। पालिकाले एकजना जनप्रतिनिधि वा कर्मचारीलाई वितरण गरेको नम्बरबाट जनप्रतिनिधि र नागरिकको मोबाइल नम्बरबारे थाहा पाउन, आधिकारिक व्यक्तिसँग कुरा गर्न, उनीहरूले पाउने सेवाको दुरूपयोग रोक्न जनप्रतिनिधि र शाखा प्रमुखहरूलाई मिल्दोजुल्दो नम्बर उपलब्ध गराएको अध्यक्ष अर्जुन गुरुङले बताउनुभयो। उहाँका अनुसार आधिकारिक नम्बर उपलब्ध गराएपछि यसअघि निर्वाचित हुने जनप्रतिनिधि र फेरिएका कर्मचारीको पनि स्थायी नम्बर हुँदा नागरिकलाई सम्पर्क सहज हुने बताउनुभयो। तिहारको समय लमजुङमा सुरक्षा व्यवस्था कडा पारिएको छ। जिल्ला सुरक्षा समितिले सुरक्षा योजना बनाएर सुरक्षाकर्मीलाई बजार तथा ग्रामीण भेगमा परिचालन गरेको छ। अपराधिक क्रियाकलापको पूर्व जानकारी गराउन सादा पोसाकमा सुरक्षाकर्मी खटाएको छ। प्रहरीले मुख्य तथा शाखा सड़कहरूमा मोबाइल गस्ती टोली खटाएको छ। प्रमुख जिल्ला अधिकारी सुशील वैद्यले पटका, आतिशबाजी जस्ता प्रज्वलनशील तथा विस्फोटक पदार्थहरूको आयात, ओसार पोसार, बिक्री, वितरण तथा प्रयोगमा रोक लगाएको बताउनुभयो। लमजुङमा साँझ 8 बजेपछि देउसी भैलो खेल्न प्रतिबन्ध लगाएको छ। हवस् त, लमजुङ डायरी आजलाई यति नै। आश गुरुङ बिदा हुन्छु, नमस्कार। जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। तिहार लक्षित दैनिक 50 किलो सुन र 10,000 किलो चाँदीको कारोबार भइरहेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघका अध्यक्ष मनिक रत्न साक्यले हिजो मात्रै 50 किलो सुन करिब 40 करोड़ रूपैयाँ बराबर कारोबार भएको बताउनुभयो। यस्तै 10,000 किलो चाँदी 10 करोड़ रूपैयाँ बराबरको कारोबार भएको साक्यले बताउनुभयो। गत वर्षको तुलनामा सुन चाँदीको मूल्य बढ़ेकाले 10% कारोबार घटेको महासंघले जनाएको छ। बजारको माग आज भोलि दैनिक 50 किलो सुन र 10,000 किलो बढ़ी चाँदी भए पनि सरकारले दैनिक 10 किलो मात्रै सुन आयात गर्न अनुमति दिएको छ। यस्तै चाँदी एक पटकमा 40 किलो भित्र्याउन पाइने महासंघले जनाएको छ। तिहारमा सुन चाँदीका सिक्का, थाली, मूर्ति, गहना लगायतका सामग्री खरिद गर्ने चलन छ। तिहारमा सुन चाँदीको माग बढ़े पनि सामान्य अवस्थामा 20 किलो सुनको माग दैनिक रहेको महासंघले जनाएको छ।
नेपाल विद्युत प्राधिकरणले पर्वका समयमा विद्युत खपत घट्ने जनाएको छ। उद्योग कारखाना सञ्चालन नहुने भएकाले 300 देखि 400 मेगावाट विद्युत खपत घट्ने प्राधिकरणका प्रवक्ता सुरेश बहादुर भट्टराईले बताउनुभयो। तिहारमा करिब 1300 मेगावाटको विद्युत खपत भए पनि प्राधिकरणसँग 1800 मेगावाटको जेनेरेटर रहेको छ। तिहारमा बत्तीको समस्या नहुने समेत भट्टराईको भनाइ छ। अब अन्तर्राष्ट्रिय प्रसंग। बेलायतका पूर्व चान्सलर ऋषि सुनकले आफू अर्को कन्जर्भेटिभ नेता र प्रधानमन्त्री बन्ने दौड़मा रहेको पुष्टि गर्नुभएको छ। उहाँले ट्विटर मार्फत आफूले बेलायतको अर्थतन्त्रलाई सही मार्गमा डोर्याउन चाहेको उल्लेख गर्नुभएको बीबीसीले जनाएको छ। बीबीसीको समर्थनको सार्वजनिक घोषणाको संख्यामा हालसम्म सुनकका पक्षमा 141, जोन्सनका लागि 56 र पेनी मोर्डनका लागि 23 सांसदहरू छन्। बेलायतको प्रधानमन्त्रीका लागि हुने चुनावमा उम्मेद्वारले 100 सीट ल्याउनुपर्ने हुन्छ। तत्कालीन प्रधानमन्त्री लिज ट्रसले पदबाट राजीनामा दिएपछि अहिले बेलायतको प्रधानमन्त्रीका लागि दौड़ शुरू भएको छ। अब खेल प्रसंग। 9 राष्ट्रिय खेलकुद प्रतियोगिताका दौरान एक खेलाड़ीको मृत्यु भएपछि सरकारले देशभर अनिश्चितकालका लागि बन्द गरेको प्याराग्लाइडिङ उडान आजबाट खुला भएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले विभिन्न 5 शर्तसहित प्याराग्लाइडिङ खुला गर्न अनुमति दिएको हो। प्राधिकरणले तोकेको शर्त पूरा गर्न नेपाल हवाई खेलकुद संस्था तयार भएपछि प्याराग्लाइडिङ खुला गरिएको फ्लाइट्स अपरेशन महाशाखाका उपप्रबन्धक विनय गिरीले जानकारी दिनुभयो। प्राधिकरणले तोकेको उडान क्षेत्रमा मात्र उडान गर्नुपर्ने, प्याराग्लाइडिङ पाइलट 15 दिनभित्र मेडिकल तथा मानसिक अवस्थाको परीक्षण गरी योग्य ठहरेको हुनुपर्ने, सबै प्याराग्लाइडिङ पाइलटले तोकिएको पोशाक र कम्पनी र पाइलटको नाम स्पष्ट हुनुपर्ने शर्त राखेको छ। त्यस्तै प्राधिकरणले व्यावसायिक उडानमा प्रयोग हुने ग्लाइडरहरूको 15 दिनभित्रमा प्राधिकरणका एयरवर्दिनेस इन्सपेक्टरको रोहबरमा परीक्षण गराई योग्य ग्लाइडरहरूलाई मात्र व्यावसायिक उडान अनुमति दिने उल्लेख गरेको छ। प्राधिकरणले पाइलटको रिफ्रेसर, एडभान्स टेन्डम तथा आपतकालीन अवस्थामा उद्धार गर्न प्रयोगात्मक तालिम वर्षको एकपटक गर्नै पर्ने शर्त पनि राखेको छ। विराट कोहलीको उत्कृष्ट ब्याटिङमा भारतले आईसीसी टी20 विश्वकप क्रिकेटमा पाकिस्तानलाई 4 विकेटले पराजित गरेको छ। 160 रनको विजयी लक्ष्य पछ्याएको भारतले निर्धारित ओभरमा 6 विकेट गुमाउँदै लक्ष्य पूरा गर्यो। भारतको जितमा विराट कोहलीले अर्धशतकीय इनिङ खेले। उनले 53 बलमा 6 चौका र 4 छक्का प्रहार गर्दै सर्वाधिक 82 रन जोडे। यस्तै हार्दिक पाण्ड्याले 40 रन जोडे। पाकिस्तानका मोहम्मद नवाज र हासिर रौफीले समान 2-2 विकेट लिए। मेलबर्नमा भारतले टस जितेर फिल्डिङ रोजेपछि पहिले ब्याटिङ थालेको पाकिस्तानले निर्धारित ओभरमा 8 विकेट गुमाउँदै 159 रन बनाएको थियो। पाकिस्तानका कप्तान बाबर आजम गोल्डेन डक आउट भए। उनलाई दोस्रो ओभरको पहिलो बलमा भारतका तीव्र गतिका बलर अर्शदीप सिंहले पहिलो बलमै एलबीडब्ल्यू आउट गरेका हुन्। जितसँगै भारत समूह 2 को शीर्ष स्थानमा रहँदा पाकिस्तान दोस्रो स्थानमा रहेको छ। यसअघि आजै भएको पहिलो खेलमा आयरल्याण्डलाई 9 विकेटले पराजित गर्दै श्रीलंका विजयी भएको छ। अन्त्यमा बुलेटिनका प्रमुख प्रसंग पुनः एकपटक। सत्ता गठबन्धनका शीर्ष नेता आफ्नै नेता कार्यकर्ताबाट सशंकित बन्दै भोट क्रस हुने त्रास बढ्दो। आचार संहिता पालना नगरे कार्यवाही गर्ने निर्वाचन आयोग दल र तिनका शीर्ष नेताको हकमा उदार बन्दै निर्वाचन आचार संहिता उल्लंघन गर्ने समय शुरू हुन लागेकाले सबै पक्ष चनाखो हुनुपर्ने निर्वाचन आयुक्त भण्डारीको भनाई। हिन्दूहरूको महान पर्व तिहार आज शुरू। यम पञ्चको पहिलो दिन सन्देशवाहकका रूपमा कागको पूजा गरी मनाइयो। बेलायतमा प्रधानमन्त्री बन्ने दौड़ तीव्र। पूर्व चान्सलर ऋषि सुनक पनि प्रधानमन्त्रीको दौड़मा। र आईसीसी टी20 विश्वकप क्रिकेटमा भारतद्वारा पाकिस्तान 4 विकेटले पराजित। आयरल्याण्डलाई 9 विकेटले हराउँदै श्रीलंका विजयी। हवस् त यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। राति 8 बजे सेक्युरिटी एण्ड क्राइम डायरी हुनेछ। साथी पूजनी र म पार्वता आज्ञा माग्छौं। नमस्कार।